विशेष अदालत में चलने अधिकांश मुद्दा अज्ञात दुरुपयोग अनुसंधान आयोग दायर होता रिसको फैसला आई सके तो फैसला ऊपर चित्त नबुझ्खे पुनरावेदन करने राइट अज्ञात दुरुपयोग अनुसंधान आयोग तो विशेष अदालत को फैसला सर्वोच्चार हे मुद्दा को पक्ष रहे राज्य को संवैधानिक निकाय जसले आफ्नो मुद्दा असफल भएकै आधारमा सिंगो न्यायपालिकाको जनआस्थामा खलौ पर्ने गरी जुन पत्रकार सम्मेलन गर्यो त्यो प्रति हाम्रो गम्भीर गानाकर्षण भएको हो। यही सन्दर्भमा आज हामीले प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ र मैले यहाँहरूलाई छोटो निवेदन गर्दै के कुराको जानकारी गराउन चाहन्छु भने त्यो पत्रकार सम्मेलनमा प्रयुक्त भाषाहरू प्रस्तुति र प्रस्तुतिकर्ताको गेस्टर समेत हेर्दाखेरि हामीले अभियोग ल्याइसकेपछि त्यो हाम्रो अभियोग चाहिँ सस्टेन हुनुपर्छ र जित्नुपर्छ भन्ने अभिव्यक्ति थियो। वास्तवमा इन टोटालिटीमा त्यो खालको अभिव्यक्ति देखिन्थ्यो तर पत्रकार सम्मेलनमा बताइएको रेसियो जस्तो विशेष अदालतको फैसलाको रेसियो होइन। मैले धेरै नभन्दै के मात्र निवेदन गरौँ भने विशेष अदालतको फैसलाको रेसियो के हो त ठहरको रेसियो के हो र सफाइको रेसियो के हो त्यति मात्रै निवेदन गर्न चाहे। गत अबको विशेष अदालतले गरेको फैसलाहरूको रेकर्ड र दर्ता भएका मुद्दाहरूको रेकर्ड अनुसार गत अबमा टोटल फैसला सबै मुद्दाको टोटल फैसला 339 भएको छ। 339 फैसला भएको छ त्यसमा प्लस 2 सम्पत्ति शुद्धिकरण विभागको चाहिँ मुद्दा छ प्लस 2 त्यसो हुनाले 337 भयो अख्तियारको मुद्दा। त्यसमध्ये 259 घुस रिश्वतको मुद्दा छ घुस रिश्वतको 259 घुस रिश्वतको मुद्दा छ जम्मा 337मा 259 घुस रिश्वत मुद्दा छ। घुस रिश्वतको मुद्दाको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले विष्णुप्रसाद घिमिरे समेतको 074WC0020 मुद्दाबाट स्थापित गरेको सिद्धान्त डब्लुसी सिद्धान्तको आधारमा कतिपय मुद्दाहरू फैसला भएको। स्वाभाविक रूपमा हाम्रो न्यायिक प्रणालीमा सर्वोच्च अदालतको फैसलालाई नजिरलाई आधार मानेर फैसला गर्ने गरिन्छ र त्यसरी हेर्दाखेरि फैसला यो घुस रिश्वतमा चाहिँ 259मा 240 सफाइ घुस रिश्वतमा है मैले भन्दैछु त्यसको पर्सेन्ट 92 हुन्छ सफाइको पर्सेन्ट टोटल 259 र ठहर 19% छ। त्यही घुस रिश्वतमा भने कतिपय अख्तियारले उठाएको छ सिडीलाई चाहिँ प्रमाण नलिएको के नलिएको भन्ने जुन क्वेसन उठाएको छ ती सबै चिजलाई प्रमाणमा लिएर फैसला गर्दाखेरि 19 मुद्दाहरू ठहर भएका छन् त्यसको पर्सेन्ट 8 हुन्छ र त्यो बाहेक अन्य मुद्दाहरू इन टोटलमा हेर्दाखेरि अन्य मुद्दा 78 बाँकी रह अख्तियारले पेस गरेका मुद्दाहरू 78 मुद्दामध्ये 31 मुद्दामा सफाइ छ अन्य मुद्दाभित्र अरू धेरै मुद्दाहरू पर्छन् त्योमा 31मा सफाइ छ भनेको 40% सफाइ छ र बाँकी 47 मुद्दाहरू ठहर फैसला भएका छन् सजाय भएका छन् यसको रेसियो 60% हो। अख्तियारले के भन्छ भने अघिल्लो सालहरूमा हामीले 80% चाहिँ मुद्दा जितेको चाहिँ रेकर्ड थियो अहिले चाहिँ सबै मुद्दाहरू चाहिँ हारियो त्यो न्यायिक चाहिँ विवेक प्रयोग भएन भन्ने खालको जुन चार्ज लगाएको छ यो फैसला र यो फैसलाको रेसियोले हेर्दाखेरि पनि घुस रिश्वतको त सैद्धान्तिक रूपमै गयो सर्वोच्च अदालतको नजिरले रङ्गेहातवाला त्यो घुस रिश्वतमा पनि कयौँ मुद्दाहरू त ठहर भएका छन् मैले भनिहालेँ 8% मुद्दाहरू चाहिँ ठहरमा गइसकेका छन् र बाँकी मुद्दाहरूको 60% रेसियोमा त ठहरमै छन्। अब त्यो अख्तियारले प्रस्तुत गरेको डाटा पनि यसमा फेल खान्छ। यसको अर्थ अख्तियार दुरुपयोग आयोगले सर्वोच्च अदालतमा दर्ता भएका पुनरावेदनहरूको समेत हामीले चाहिँ जित्नुपर्छ भन्दै डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा अदालतप्रति जुन दबाब सिर्जना गर्ने काम गर्यो त्यो न्यायपालिकाप्रतिको हस्तक्षेप हो भन्ने नै हाम्रो भनाइ हो। यसर्थमा एउटा संवैधानिक निकायले राज्यले भनौँ राज्यले स्वतन्त्र न्यायपालिकाप्रति गरिने जुन व्यवहार देखियो त्यो व्यवहार बार एसोसिएसनलाई असह्य भएको
मैले यहाँहरुको बीचमा निवेदन गर्छु, यदि नरहेपछि त्यो मुलुकमा कानुनी राज, स्वतन्त्र न्यायपालिका र लोकतन्त्रको चाहिँ रक्षा हुन सक्दैन, संविधानवादको रक्षा हुन सक्दैन। त्यसले गर्दाखेरि हामीले यस्तो किसिमको कुराहरूमा संवैधानिक निकाय अख्तियार जस्तो संवैधानिक निकाय जो यति संविधानले नै उच्च कोटिमा राखेको स्वतन्त्र निकायको रूपमा राखेको छ, त्यस्ता निकायले न्यायपालिका गरेको न्याय इन्साफको सम्बन्धमा यस्तो अभिव्यक्तिभन्दा अलिक जिम्मेवार भएर गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो, हाम्रो ठमेल हो। र साथसाथै के छ भनेदेखि चाहिँ हामीले के अनुरोध गर्न चाहन्छौँ भनेदेखि चाहिँ न्यायपालिका विशेष अदालतबाट भ्रष्टाचार सम्बन्धी मुद्दाहरूमा जुन किसिमले फैसलाहरू भइरहेका छन् त्यो कुनै फैसलामा यदि न्यायपालिकाबाट भएको फैसलाहरूमा उहाँहरूले यदि सफलता हासिल गर्नु भएन भने के कति कारणले सफलता हासिल भए, उहाँहरूको इन्भेस्टिगेसनमा के कति कमजोरी भयो, उहाँहरूको प्रमाणको प्रस्तुतिमा के कति कमजोरी भयो, बहसको क्रममा सरकारी वकिलले के कसरी कमजोरी यदि कमजोरी कमजोरी गर्नुभएको छ भने के कति गर्नु, त्यसको चाहिँ इन्भेस्टिगेसन उहाँले गर्नु पऱ्यो। त आफ्नो कमी कमजोरीको कुरामा आफूले इन्भेस्टिगेसन गरेर त्यसलाई अझ सुधार गर्ने अझ बलियो बनाउने कुरातिर लाग्नु पर्यो। न्यायपालिकालाई यसरी प्रेस कन्फरेन्सबाट चाहिँ जनआस्था घटाउने काम चाहिँ गर्ने कुरा चाहिँ कतै पनि नेपाल बारको लागि, सर्वोच्च बारको लागि, विशेष अदालत बारको लागि, हाइकोर्ट बारको लागि र अरू जिल्ला बारहरूको लागि पनि, किनभने विशेष अदालत बारको मुद्दा चाहिँ सम्पूर्ण नेपालीहरूको मुद्दा हो, सम्पूर्ण कानुन व्यवसायहरूको मुद्दा हो। त्यसैले गर्दाखेरि हामी सबै एक छत्रमा आएर यस कुराको बारेमा हामीले घनीभूत छलफल गरेर यो कुरालाई चाहिँ हामीले चाहिँ यो ध्यानाकर्षण गर्नैपर्छ। यस्तो हल्का किसिमले चाहिँ संवैधानिक प्रस्तुत हुनु हुँदैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता यो हो सर्वश्रेष्ठ।